बालाई मुख देखाउन सक्ने हुनु छ। लेखक सुरेश बादल, वाचक अशोक काफ्ले। बा आउन लाग्नुभयो है, झट्टै पढ्न बस हो। बाको अघिल्तिर खिड्की ताउँछन्, कस्तो डरभर नभएका केटाकेटी। पक, तेरो सब चकचक भरे तेरो बाउलाई सुनाइदिन्छु, अनि बेसरी भक्कुर छन् तलाई। बालकमा निरन्तर सुन्ने गरेका यस्ता चेतावनीले मेरो कलिलो मगजमा आतंकको बीज रोपिदिएको थियो। तिनै बीजहरू समयक्रममा उम्रिए, मौलाउँदै गए, अनि एउटा बिन्दुमा पुगेर मेरो मस्तिष्कभरि झ्याङ्किए। मलाई बासँग उत्पातै डर लाग्न थाल्यो। बा साँच्ची नै डरलाग्दा थिए कि थिएनन्, कहिल्यै थाहा हुन सकेन। तर पनि म सधैँभरि बासँग एउटा दूरी बनाएर बाँचिरहेँ। सानो सदा मलाई बा घरमा नभएको बेलामा मात्र आफू स्वतन्त्र भए जस्तो लाग्थ्यो। बाको आवाज कतै सुन्न साथ मेरो मुटुको धड्कन तेज हुन्थ्यो। बा दिनभरि घरमै बसेको दिन मलाई घर नबसौ हुन थाल्यो। बाले मलाई कहिल्यै कुट्नु भएन, ठुलो स्वर गरेर हकारेको पनि मलाई निकै कम याद छ। तर पनि बा सधैँ मेरो मगजमा त्रासको अनुहार लिएर आइरहनुभयो। आखिर कसले के भरेर राखिदिएको थियो मेरो अवचेतन मनमा कि म बालाई छलेर बाको अघिल्तिर नपरेर बाँचिरहेँ। अरूका बा साथी जस्ता हुन्थे, आफ्ना छोराछोरीलाई काखमा लिन्थे, मुहाई खान्थे। मलाई भने बाले मुसुक्क हाँसेर मसँग जिस्किएको अनुहार सपनामा पनि नसिब भएन। बा देउता समान हुन्छन् भनेर घोकाइदिएपछि देउता कसरी साथी हुन सक्छन् त? के बासँग डराउनै पर्ने हो त? छेउछाउनै नपर्नु, आफ्ना कुराहरू खुलेर राख्न नपाउनु, सिधा गरेर आँखामा नहेर्नु, अनि बोल्नै परे पनि सासैले मात्र बोल्नु नै बाप्रतिको सम्मान हो त? मलाई सम्झना भएसम्म बाले मलाई कहिल्यै काखमा लिनु भएन, न त आफ्नो काँधमा चढाएर गाउँ डुलाउनु भयो। मैले त कतै जाँदा बाको छाया पनि छोइएला कि भनेर चुपचाप पछिमा लाग्न मात्र जाने। कहिल्यै बाका हातका औला समाएर हेर्न सकिनँ। मैले त बालाई सिधा आँखामा हेर्न सकेको पनि कहिलेकाहीँ बाका आँखामा औषधि राखिदिने बेलामा हो। त्यति बेला पनि बाले औषधि राख्दिन बोलाउलान् कि भनेर सकभर दूरी बनाउने प्रयत्न गर्थे। तर उपाय नलागेपछि औषधि राख्दिन लाग्दा कैयौँ पटक औलाहरू थरथराएर आँखाको कोषभन्दा बाहिर औषधिका थोपाहरू चुहियाइदिएको छु। आखिर के त्यस्तो दूरी बन्यो बासँग मेरो? के बाले मलाई माया नगरेरै काखमा नलिएका होलान् त? आफ्नो सन्तानसँग नजिक हुने रहर के बालाई थिएन होला र? दुधे बालकलाई छातीमा टाँसेर उसका लट्ठा परेका जन्मे कपाललाई मुसारेर उसको कलिलो गन्ध सुँग्दै निदाउन कुन बाउलाई रहर नहोला र? तर रुँदै रुँदै जलुङ्गोमा अल्लिएको बच्चोलाई समातेर काखमा लिने बाउले खेप्नु पर्ने आइमाईको काम गर्यो, नामर्द भयो भन्ने रूढी आरोप बा त्यति बेला आफू खप्न चाहनुहुन्थेन होला। आजकलका सन्तान देखेर मलाई यस कारण पनि ईर्ष्या र पछितो लाग्छ कि म अलिक छिटै जन्मिएँ। भौतिक रूपमा बा र म दूरी बनाएर बस्थ्यौँ। हामीले खुलेर कुरा गरेनौँ, तर पनि बाले आफ्ना व्यवहारहरूबाट मलाई माया दर्शाइरहनु भयो। मलाई सानैदेखि एक्लै बस्न मन पर्थ्यो। नयाँ पुराना जसो भए पनि किताब पत्रिकाहरू पढ्न मन पर्थ्यो। कतै कसैको घर बढाएर फोहोरको थुप्रोमा फ्याँकिएका पर्चा पम्पलेट पनि म छाड्दिन थिएँ। मेरो रुचि र चाहना बुझेरै होला कलिलो उमेरको मलाई पढोस् भनेर बाले बाल पत्रिकाहरू ल्याइदिनु भएको थियो, जसले गर्दा मेरो झुकाव साहित्य र लेखनको बाटोमा घनीभूत रूपमा बढेर गयो। बा कडा हुनुहुन्थ्यो वा कडा बनाइनु भयो यो म एकिनसाथ भन्न सक्दिनँ, तर मैले बाका नरम हृदयका सङ्केतहरू पटक पटक महसुस गर्न पाएको छु। जति नै दूरी बनाएर बसे पनि बा सधैँ एउटा सुरक्षाको छत बनेर रहनुभएको रहेछ। मलाई पनि बिस्तारै बाको छाया कतै वरिपरि छ भन्ने एहसासले सुरक्षाको अनुभूति हुँदै आउन थाल्यो। हरेक बच्चाहरूलाई आफ्नो बा संसारकै शक्तिशाली लाग्दछ। आफ्नो बाले नसक्ने केही छैन जस्तो लाग्छ। उसलाई लाग्छ उसका बाले बाघलाई जित्न सक्छन्। बा छेउमा भएदेखि भूतले तर्साउन सक्दैन। मलाई आजभोलि बा घरमा भएरै आफू स्वच्छन्द अनि निश्चिन्त भएर जिन्दगी जिउन पाएको जस्तो लाग्छ। जसरी आमा छेउमा हुँदा भोको रहनु पर्दैन, उसै गरी बा छेउमा हुँदा भवितव्य टर्न सक्छ भन्ने भरोसा कलिला सन्तानको हृदयमा रहेको हुन्छ। हाम्रा बाले के भुइँचालो रोक्न सक्दैनन् र? बाढी पहिरो थाम्न सक्दैनन् र?
नभए रातभरि चट्याङ पर्दा आफू आफ्नो ओछ्यानमा तर्सिरहँदा किन बाले आफ्नो कोठाबाट बेला बेलामा खोक्दिए हुने जस्तो लाग्छ त। बा हुनु भनेको त साँझमा दैलोमा चप्पल पट्यास पट्यास पड्किनुलाई मधुर सङ्गीत बजे जस्तो लाग्नु पो रहेछ। बाको छाया पाउनु भनेको त बजार पसलतिरबाट पोलिथिनका झोलाहरूमा खुसीका पोकापोकी हरेक साँझ घरमा पाहुना लाग्नु आउनु पो रहेछ। अरू त अरू, मलाई आफ्नै पैसाले लुगा किनेर लगाउन थालेपछि थाहा भएको बाले लुगा नकिनिदिएसम्म दसैँ आउँदो रहेनछ। आफूले किनेको लुगा लगाउनु भनेको त केवल आवश्यकता पुरा गर्नु रहेछ, शरीर ढाक्नु रहेछ। बाले किनिदिएको लुगा लगाउनु भनेको त खुसीहरूले खोल ओढेर ब्रह्माण्ड परिक्रमा गर्नु पो रहेछ। खोइ त बाले किनिदिएका लुगा लगाएर गाउँ गाउँ डुल्दै देखाउँदा पाएको उबेलाको अपार सन्तुष्टिको मजा आजभोलि। बाको हो भनिसकेपछि त किलामा झुन्डिएको निर्जीव कमिजमा पनि प्राण आउने रहेछ। ढोका बाहिर बालाई कुरेर बसिरहने चप्पलमा पनि तरङ्ग हुने रहेछ। कहिल्यै बाका चप्पलमा आफ्ना खुट्टा घुसारेर हेरेका छौ, महसुस गरेका छौ त्यो पैतालाको घाउकुती? कहिल्यै बाको दराजबाट पुरानो ढाका टोपी निकालेर आफ्नो टाउकोमा उनेका छौ? लाग्दैन र बाले सुस्तरी थाप्लोमा थपथपाए जस्तो? बासँग दूरी बनाउनु भनेको एउटा सिङ्गो विश्वविद्यालयको पढाइ छुट्नु पो रहेछ। साइन्स पढ्न कलेजहरू छन्, भाषा पढ्ने क्याम्पसहरू छन्, समाजशास्त्र, व्यवस्थापन, राजनीति, कानुन जे पढ्ने पनि विश्वविद्यालयहरू छन्। तर जिन्दगीका अध्यायहरू पढ्न, सङ्घर्षहरू पढ्न, समाधानका कौशलहरू सिक्न बाको सङ्गत नै फलदायी हुने रहेछ। तर खैयन सन्तान अझै पनि बासँग दूरी बनाएर बाँचिरहेछन्। बालसुलभ चाहनाहरू, जिना मसिना चकचकहरू, खेल्ने कुद्ने रहरहरू त बच्चाका नैसर्गिक अधिकारहरू हुन्। किन यी चकचकलाई अपराध र बालाई दण्डनायकको रूप मात्रको मूर्ति बनाइन्छ? जिज्ञासु भनेर घरको पुरानो रेडियो खोल्नु, कोदालो भेट्दा आँगन खन्नु के नै ठुलो गल्ती हो र? यी गतिविधिले कौतूहलताको अनुहार बनाएर बापट्टि हेरिरहेको होइन र? के व्यवहारको ज्ञानलाई आतङ्क र सजायले छेक्नु ठिक हो त? पेचकस घुमाउन सिकाउनु, कुटो कोदालोको बिँड समाउन सिकाउनु, तरकारी केलाउन सिकाउनु, लुगा दिन सिकाउनु नै बाउले कुट्छ भनेर अत्याउनुभन्दा कैयौँ गुणा उत्तम विकल्प हुन्। कानै निमट्नु पर्ने चकचकमा पनि के बाउहरूले कहिले आत्मसमीक्षा गरेका छन् त? बाहरूले नै अगाडि बसेर चुरोट नतानेको भए कहाँ उसलाई कतै बाटोमा भेटिएको चुरोटको ठुटो तान्न मन लाग्नु? बाहरूले नै उसले देख्ने गरी तास नखेलिदिएको भए कहाँ उसले सलाइका पत्ताहरू जम्मा गरेर कुन्युको पछाडि लुकेर तास खेल्नु? यी गतिविधिका बदलामा उसले मसिना पिडुलामा सुम्ला बस्ने गरी कुटाइ खानुपर्ने जरुरी छ र? बा हुनु भनेको उदाहरण हुनु रहेछ, ओरिजिनल हुनु रहेछ। बा हुनु भनेको फोटोकपी मेसिनको माथिल्लो भागमा आफ्ना चरित्रहरू राख्नु रहेछ। छोराछोरी हुनु भनेको चाहिँ त्यही फोटोकपी मेसिनको तलतिरबाट घरर गरेर बाकै चरित्रहरू दुरुस्तै सक्कल बमोजिम नक्कल उतार्नु रहेछ। हरेक साल बाको मुख हेर्ने दिन आउँछ र त्यस दिनको औपचारिकता बालाई फोन गरेर सन्चो बिसन्चो सोध्ने रहन्छ। तर बासँग घरमै हुँदा र बाको मुख हेर्ने दिन आउँदा एक खालको अप्ठ्यारो परिरहन्छ। आजसम्म बाको अनुहारमा सिधा हेर्न सकेको छैन भने मुख कसरी हेर्नु? फगत मनमा कुरा खेल्छ। केही तपाईँका फोटोकपी जस्ता चरित्रहरू र केही सिकेका आचरणहरू लिएर जिन्दगीको सङ्घर्षमा दत्तचित्त भएर लागि परेको छु बा। मुख हेर्नु ठुलो कुरा होइन, कुनै दिन आफ्नो मुख देखाउन सक्ने हुनु छ, त्यो पनि सिठाडो पारेर गर्वसाथ।